नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई आजको यस विशेष भिडियोमा। योभन्दा अघिल्लो भिडियोमा हामीले चाहिँ टाइम भ्यालु अफ मनीको भिडियोहरू हामीले गराएर हालेका थियौँ भने आजको भिडियोदेखि निरन्तर रूपमा हामी कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ यानि कि बीबीएस सेकेन्ड इयरको एकाउन्ट बुक थ्योरी सहित होइन न्युमेरिकल सहित हामी युनिट 1 देखि युनिट 70 सम्म निरन्तर रूपमा रहेर हामीले आज अबबाट हामीले अपलोड गर्नेछौँ अबका भिडियो। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला अनि हाम्रो च्यानलमा निरन्तर रूपमा जोडिनुहोला। हाम्रो च्यानलबाट अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ कलेज जानुहुन्न, यदि घर बस्नुहुन्छ वा अन्य कुनै पनि कारणले गर्दा कलेज जान पाउनु भएको छैन भने पनि तपाईलाई क्लियर रूपमा अब ट्युसन पढे जस्तै नै तपाईलाई क्लियर गराउने तरिकाले मैले अब भिडियो गराउन सुरु गर्ने भएको छु। त्यसैले अब आजबाट हामी सुरु गर्नेछौँ कस्ट अफ म्यानेजमेन्ट एकाउन्ट। अब हामी सुरु गर्दैछौँ युनिट 1 बाट। युनिट 1 हामीलाई चाहिँ तपाईहरुले थाहा छ कि छैन, तपाईहरुलाई टोटल चाहिँ कस्ट अफ म्यानेजमेन्ट एकाउन्टिङमा 55 मार्क्स यानि कि थ्योरी आउने गर्दछ, जसमध्ये 30 मार्क्स चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। जस्तै अब हामीलाई युनिट 1 बाट कहिलेकाहीँ 2 मार्क्स, 10 मार्क्स, 12 र 15 कहिलेकाहीँ 17 मार्क्स समेत पनि आउने गरेको पाइन्छ। त्यसैले हाम्रो मुख्य गरेर 15 मार्क्स कि 12 मार्क्ससम्म यो युनिटबाट प्राय गरी आइराख्ने गर्दछ। त्यसैले पहिला हामी यो युनिटबाट पनि हामी पहिला फर्स्ट अफ अल रूपमा हामी थ्योरी पढ्नेछौँ हैन। त्यसैले कन्सेप्ट एन्ड डेफिनेसन अफ कस्ट एकाउन्टिङबाट हामी सुरु गर्नेछौँ है त। जस्तै अब हामीले चाहिँ कन्सेप्ट कसरी क्लियर गर्न सकिन्छ भनेपछि कुनै वस्तुको उत्पादन तथा कुनै विशेष कार्यका लागि प्रयोग गरिएका सामग्री तथा श्रमको क्रमबद्ध अभिलेख नै लागत लेखा विधि हो भनेर हामीले यसरी लेख्न सक्यौँ। त्यसपछि यसलाई हामीले अब इङ्ग्लिसबाट पनि लेख्न सक्यौँ हैन। इङ्ग्लिसमा पनि लेख्दैछु, कस्ट एकाउन्टिङ इज अ सिस्टम अफ रेकर्डिङ इन एकाउन्ट द मेटेरियल युज एन्ड लेबर इम्प्लोय इन द म्यानुफ्याक्चर अफ अ सर्टेन कमोडिटी और अन द पार्टिकुलर जब भनेर यसरी हामीले चाहिँ पहिला यो लागत लेखा विधि भनेको के हो भनेपछि हरेक कुराको हैन। यो युनिटमा हामीले चाहिँ यो बुकमा हामीले चाहिँ हरेक कुरामा सबैमा लागत भनेको कुनै पनि वस्तु तथा सेवामा उत्पादन गर्दा लाग्ने लागतहरू कति हुन्छ र त्यो हामीले कुरा चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यसैले हाम्रो लागत भनेको कुनै पनि वस्तु हैन उत्पादन गर्दा भएको खर्च हो। अब त्यसलाई चाहिँ कसरी अभिलेख राखिन्छ भने चाहिँ क्रमबद्ध रूपमा अभिलेख राख्ने विधिलाई लागत लेखा विधि भनिन्छ। त्यसरी नै अब हाम्रो क्वेशन चाहिँ योजना र कार्य सम्पादन मूल्याङ्कनको लागि कुनै वस्तुको उत्पादन र बिक्रीमा समावेश हुने क्रियाकलापको लागत निर्धारणमा प्रयोग हुने प्रक्रियाको समूहलाई लागत लेखा विधि भनिन्छ भनेर चाहिँ हामीले यसरी पनि बुझ्न सक्छौँ। त्यसैगरी मैले यसलाई पनि इङ्ग्लिसमा लेखिदिएको छु। कस्ट एकाउन्टिङ इज अ सेट अफ प्रोसेसर फर डिटरमाइनिङ द कस्ट अफ अ प्रोडक्ट एन्ड भेरियस एक्टिभिटिज इन्भल्भ इन इट्स म्यानुफ्याक्चर एन्ड सेल्स फर प्लानिङ एन्ड मेजरिङ पर्फर्मेन्स भनेर यसलाई हाम्रो चाहिँ यसरी इङ्ग्लिसमा पनि लेख्न सक्छौँ। तपाईँ यदि इङ्ग्लिसको हुनुहुन्छ भने इङ्ग्लिसमा पनि हेल्प हुनेछ र नेपाली पढ्नुमा लेख्न चाहनुहुन्छ भने नेपालीबाट पनि हुन्छ। पहिला हामीले कन्सेप्ट क्लियर गरौँ, त्यसपछि इक्जाममा आउने मोडेल टाइप तरिकाले हामीले गर्नेछौँ है त। त्यसरी जस्तै अब लागत लेखा विधि, लागत निर्धारण विधि तथा लागतका सिद्धान्त, विधि वा तरिकाको विज्ञान, कला र लागत नियन्त्रण एवं लाभदायकताको निर्धारण गर्ने पद्धति हो, जसले व्यवस्थापकीय निर्णयका लागि आवश्यक पर्ने सूचनाहरू प्रस्तुत गर्दछ भनेर हामीले लागत लेखा विधिलाई यसरी विभिन्न तरिकाले हामीले परिभाषा दिन पनि सक्छौँ है त। यसरी हामीले बुझ्न पनि सक्छौँ। एउटा तरिकाले तपाईलाई यदि 2 मार्क्समा आयो भने कि नेपालीबाट कि इङ्ग्लिसबाट एउटामा मजाले लेख्नुभयो भने, एउटा मात्र यति लेख्नुभयो भने 2 मार्क्स चाहिँ मजाले आउने गर्दछ। त्यसैले हजुरले लागत लेखा विधिको बारेमा अलिकति त केही न केही कुरा बुझ्नुभयो होला, तर पनि अरू हामी यो युनिटको पुरै गर्दै जाम, त्यसपछि मजाले बुझ्नुहुनेछ है त। क्वेशन नम्बर 1 देखि जस्तै अब 1 2 3 भनेर यसरी चाहिँ हामीले गर्नेछौँ। खास पहिला सर्ट क्वेशनका लागि सर्ट क्वेशनहरू, लङ क्वेशनहरू सबै रूपमा हामीले गर्नेछौँ। त्यसैले अब डेफिनेसन कस्ट एकाउन्टिङ भनेर जस्तै अब हामीले परिभाषा एकाउन्टिङ लागत लेखा विधिको परिभाषा हामी यसरी दिन सक्छौँ कि व्यवस्थापकीय निर्णयको प्रयोजनको लागि कुनै वस्तु, एकाइ, प्रक्रिया र विभागको लागत सम्बन्धी सूचनाको सङ्कलन, अभिलेखन, वर्गीकरण, विश्लेषण र सम्पादनसँग सम्बन्धित लेखा विधिलाई लागत लेखा विधि भनिन्छ भनेर हामीले यति लेख्यो भने हामीलाई 2 मा 2 मार्क्स चाहिँ आउने गर्दछ। किनकि हजुरले यो त सजिलो छ नि त, यो त बुझ्न सकिहालिन्छ। व्यवस्थापकीय निर्णयको प्रयोजनका लागि कुनै वस्तु, एकाइ, प्रक्रिया र विभागको लागत
लागत सम्बन्धी सूचनाको सङ्कलन, अभिलेखन, वर्गीकरण, विश्लेषण र सम्पादनसँग सम्बन्धित लेखाविधिलाई लागत लेखाविधि भनिन्छ भनेर हामीले यसरी लेख्न सक्छौँ। त्यसै गरेर अब्जेक्टिभ भनेको के भने चाहिँ हाम्रो उद्देश्यहरू के छन् त। अब्जेक्टिभ अफ कस्ट एकाउन्टिङ भनेको लागत लेखाविधिका उद्देश्यहरू के छन् भनेपछि नम्बर 1 मा रहेछ लागत सम्बन्धी सूचनाको सङ्कलन र अभिलेखन गर्नु, वस्तुको लागत निर्धारण गर्नु, वस्तुको बिक्री मूल्य निर्धारण गर्नु, हैन, लागतको विश्लेषण र नियन्त्रण गर्नु, कार्य सम्पादनको मूल्याङ्कन गर्नु, व्यवस्थापकीय निर्णय प्रक्रियामा लगाउनु भनेर हामीले यसरी चाहिँ हामीले 1 2 3 4 5 6वटा पोइन्ट लेख्यौँ भने चाहिँ यदि हामीलाई 10 मार्क्समा आयो भने हामीले यिनी कुराहरूलाई व्याख्या गऱ्यौँ भने हामीले सकिहाल्छौँ। यदि हामीलाई 2 मार्क्समा यदि 4वटा लेख्न मन आयो कि भने लेख्न आयो भने हामीले 1 2 3 4वटा भनेर लेख्न सक्छौँ हामीले, किनकि हामीले यो परिभाषाबाट नै हामीले क्लियर हुन सक्छौँ। त्यसै गरेर हाम्रो नम्बर 3 मा रहेछ एडभान्टेज एन्ड इम्पोर्टेन्ट भने चाहिँ यसका फाइदा पनि र महत्त्व पनि जे भनेर तपाईलाई सोधे पनि तपाईले यो लेख्न सक्नुहुन्छ। एडभान्टेज एन्ड इम्पोर्टेन्ट अफ कस्ट एकाउन्टिङबाट हामीले चाहिँ यसले चाहिँ केमा चाहिँ सहयोग गर्छ र के छ यसको फाइदा चाहिँ मूल्य निर्धारणमा सहयोग गर्छ, त्यसपछि नाफामूलक र नाफा नहुने गतिविधिको पहिचान गर्न सहयोग गर्छ, त्यसपछि लागत नियन्त्रण गर्न सहयोग गर्दछ, त्यसपछि के छ त्यसपछि कार्यकुशलता मापनमा सहयोग गर्दछ, चाहिँ व्यर्थ क्षमताको जानकारी खास त्यसको कति छ भनेर जानकारी चेक गर्न सहयोग गर्दछ। त्यसरी यसको इम्पोर्टेन्ट छ, फाइदा छ, योजना र निर्णय प्रक्रियामा यसले धेरै सहयोग गर्दछ भनेर हामीले यसरी चाहिँ लेख्न सक्छौँ। हामीले यसरी गऱ्यौँ भनेपछि यसरी हामीले यदि हामीले बुझ्दा मात्रै जाने भने पनि हामीले व्याख्या गर्न त हामी जानिहाल्छौँ। त्यसपछि नम्बर 4 मा रहेछ लिमिटेसन अफ कस्ट एकाउन्टिङ भनेको खास यसका सीमाहरू, यसका के छन् त बेफाइदाहरू के छन् भनेपछि कार्यविधिमा एकरूपताको अभाव हुन्छ, वित्तीय शीर्षकहरूको व्यवस्था हुन्छ, खर्चिलो प्रणाली छ, हैन, अनावश्यक औपचारिकता छ, भविष्यको लागि कम योगदान अनि विश्वव्यापी उपयोगको कमी र सबै उद्देश्य पूर्तिमा अनुपयुक्त छ भनेर हामीले यसका लिमिटेसनहरू हामीले यति कुराहरू जस्तै अब 3 4 वटा कुराहरू हामीले जानिहाल्यौँ। 1 2 3 4 5 6 7 वटा कुराहरू जानेर हामीले व्याख्या गऱ्यौँ भने 10 मा 7 8 नम्बर चाहिँ हाम्रो मजाले आइहाल्छ। त्यसै गरेर अब हाम्रो डिफिनेसन कस्ट एकाउन्टेन्सी भनेर आयो है। त्यो डिफिनेसन अफ कस्ट एकाउन्टिङको लागत लेखाशास्त्र भनेको रहेछ त। लागत लेखाशास्त्रको परिभाषा हामी यसरी दिन सक्छौँ कि लागत लेखाशास्त्र लागत नियन्त्रण र लाभदायकताको निर्धारण सम्बन्धी विज्ञान कला र अभ्यासको उपयोग हुने लागत निर्धारण विधि र लागत लेखाविधिको सिद्धान्त तरिका र विधि सम्बन्धी विधा हो भनेर हामीले यसलाई यति हामीले लेख्यौँ भने हाम्रो कति आउँछ भने चाहिँ 2 मार्क्सको लागि क्वेसन आएछ भने 2 मा 2 आउने गर्दछ। त्यसै गरी हाम्रो स्कोप अफ कस्ट एकाउन्टेन्सी भनेको के रहेछ भने चाहिँ यसका क्षेत्रहरू के छन्, लागत लेखाशास्त्रका क्षेत्रहरू, लागत निर्धारण गर्नु, त्यसपछि लागत लेखाविधि, त्यसपछि लागत नियन्त्रण र बजेटरी नियन्त्रण र लागत परीक्षण भनेर हामीले यसरी हामीले यी कुराहरू जाने भए चाहिँ हामीले लेखिहाल्छ। नम्बर 7 मा रहेको छ मिनिङ एन्ड डिफिनेसन अफ फाइनान्सियल एकाउन्टिङ भनेको के छ वित्तीय लेखाविधि, वित्तीय प्रकृतिका कारोबार र घटनाहरूको मौद्रिक मूल्यमा अभिलेखन, वर्गीकरण, संक्षिप्तीकरण र सोबाट प्राप्त नतिजाको व्याख्या गर्ने एउटा कला हो भनेर पनि हामीले यसरी लेख्यौँ। त्यसरी जस्तै अब फाइनान्सियल एकाउन्टिङ इज द आर्ट अफ द रेकर्डिङ, क्लासिफाइङ एन्ड समराइजिङ द ट्रान्जेक्सन एन्ड इभेन्ट्स इन द सिग्निफिकेन्ट म्यानर एन्ड इन टर्म्स अफ मनी which are at least of financial character and interpreting the result thereof भनेर हामीले यसरी चाहिँ लेख्न सक्छौँ है त। त्यस्तै गरेर अझ हामीले यसलाई जस्तै वित्तीय लेखाविधिलाई अझ मजाले बुझ्नका लागि हामीले के गर्न सक्छौँ भने संस्थाको एउटा निश्चित अवधिको वास्तविक अवस्था चित्रण गर्ने उद्देश्यले वित्तीय कारोबारको अभिलेख, वर्गीकरण, संक्षिप्तीकरण र व्याख्या गर्ने विधिलाई वित्तीय लेखाविधि वा फाइनान्सियल एकाउन्टिङ भन्न सकिन्छ भनेर हामीले चाहिँ यसरी लेख्न पनि सक्छौँ है त। जस्तै अब अब्जेक्टिभ अफ फाइनान्सियल एकाउन्टिङ भनेको वित्तीय लेखाविधिका उद्देश्यहरू के छन् त है त भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्छौँ है त। वित्तीय लेखाविधिका उद्देश्यहरू वित्तीय कारोबारको व्यवस्थित अभिलेख राख्नु, कार्य सञ्चालन नतिजा निर्धारण गर्नु, वित्तीय अवस्थाको चित्रण गर्नु, अनि वित्तीय नतिजाबारे सूचना सम्प्रेषण गर्नु र करको रकम निर्धारण गर्नु। यदि हामीलाई 2 मार्क्समा आयो भने हामीले यसरी सरल लेखिदिने, यदि हामीलाई 10 मार्क्समा आयो भने यिनलाई पनि हल्का व्याख्या गरिदिएर लेखिदिने, डिस्क्राइब गरिदिने है त। त्यस्तै अब हाम्रो 9 नम्बरमा के छ भने चाहिँ लिमिटेसन अफ फाइनान्सियल एकाउन्टिङ भनेको वित्तीय लेखाविधिका सीमाहरू के छन् त भन्ने कुरा चाहिँ यहाँ हुन्छ त। वित्तीय लेखाविधिका सीमाहरू जस्तै ऐतिहासिक तथ्याङ्क र सूचनाहरूमा आधारित छ, हैन, लागत पृथकीकरणको अभाव छ, लागत विश्लेषणको अभाव छ, लागत नियन्त्रण संयन्त्रणमा अभाव
अनि मूल्य निर्धारणमा कठिनाइ र समग्र नतिजाको प्रस्तुति भनेर हामीले यसरी चाहिँ हामीले लेख्न सक्छौँ। सर र हेर्ने एकचोटि भिडियो हेर्ने केही न केही कुरा बुझ्ने है त, त्यसपछि इक्जाममा सरल लेखिदिने त्यही अनुसार मिलाएर। नम्बर 10 मा सिमिलरिटिज बिट्विन द कस्ट एकाउन्टिङ एन्ड फाइनान्सियल एकाउन्टिङ भनेको जस्तो लागत लेखाविधि र वित्तीय लेखाविधि बीचका समानताहरू के छन् त। लागत लेखाविधि र वित्तीय लेखाविधि दुवैमा दोहोरो श्रेष्ठता प्रणालीको आधारमा लेखा राखिन्छ भने नम्बर खमा के छ भनेपछि लागत लेखाविधि र वित्तीय लेखाविधि दुवैले साझा भाउचर बीजक र कागजातहरूको आधारमा कारोबारको अभिलेख राख्दछन्। नम्बर गमा लागत लेखाविधि र वित्तीय लेखाविधि दुवैले व्यवसायको नाफा र नोक्सान देखाउँछन्। नम्बर घमा लागत लेखाविधि र वित्तीय लेखाविधि दुवैले प्रत्यक्ष लागत र अप्रत्यक्ष लागतको लेखा राख्दछन्। नम्बर गमा दुवै लेखाविधिले व्यावसायिक नतिजाको नतिजा तुलना र मिलन गर्ने गर्दछन् भनेर हामीले यसरी 1 2 3 4 5 वटा लेख्न पनि सक्छौँ। हामीले चाहिँ यसरी हामीले लेख्यौँ भने 10 मार्क्समा आए पनि टक्क मजाले यस्तै कुराहरू लेख्यौँ भने मस्त नम्बर आउने गर्दछ है त। त्यस्तै गरेर नम्बर 11 नम्बरमा के चाहिँ डिफरेन्ट बिट्विन द फाइनान्सियल एकाउन्टिङ एन्ड कस्ट एकाउन्टिङ भनेर छ हैन। जस्तै अब हामीलाई वित्तीय लेखाविधि र लागत लेखाविधिको भिन्नता के छ त भन्ने कुरा चाहिँ हामीले यहाँ चाहिँ हामीले गर्न पर्दछ। जस्तै अब हामीले चाहिँ सम्झिन पर्ने भिन्नताको आधारहरू के कार्य फङ्सन, त्यसपछि उद्देश्य, भनेपछि कार्य भनेको फङ्सन, उद्देश्य पर्पज, ट्रान्जेक्सन, भनेपछि प्राथमिकता र निर्णय प्रक्रिया भन्ने हामीले यति सम्झिने। त्यसपछि हामीलाई एकचोटि यता मस्त पढ्यौँ भने हामीले सरर बुझिहाल्छौँ है त। भिडियो लामो हुने हुनाले अब मैले यो पुरै पढिनँ हैन। त्यस्तो तरिकाले हजुरले चाहिँ मस्त हेर्नु होला एकचोटि। म यसको चाहिँ फोटो पनि हालिदिन्छु हैन, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो 12 नम्बरमा छ मिनिङ एन्ड डिफिनिसन अफ म्यानेजमेन्ट एकाउन्टिङ भनेर छ। योजना नियन्त्रण र निर्णय प्रक्रियाको लागि आवश्यक पर्ने तथ्याङ्क र सूचनाको सङ्कलन, वर्गीकरण, संक्षिप्तीकरण र विश्लेषण गरी व्यवस्थापनलाई सम्प्रेषण गर्ने लेखाविधिलाई व्यवस्थापन लेखाविधि म्यानेजमेन्ट एकाउन्टिङ भनिन्छ। यो लेखाविधि लागत र वित्तीय लेखाविधिबाट सङ्कलित सूचनाको प्रयोगसँग सम्बन्धित छ भनेर हामीले लेख्ने। 2 मार्क्समा आयो भने टक्क लेखिदिएपछि 2 मा 2 आउँछ। त्यसै अब्जेक्टिभ भनेको उद्देश्य हो। अब्जेक्टिभ अफ म्यानेजमेन्ट एकाउन्टिङमा के कुराहरू रहेछन् भनेपछि तथ्याङ्क र सूचनाको सम्प्रेषण गर्नु, योजना र नीति निर्माणमा सहयोग पुर्याउनु, कार्य सम्पादन मूल्याङ्कनमा सघाउनु, निर्णय प्रक्रियामा सघाउ पुर्याउनु, कर्मचारीलाई उत्प्रेरित गर्नु आदि चाहिँ यसका रहेछन्। नम्बर अब स्कोप भनेको क्षेत्र के रहेछन् त। स्कोप अफ म्यानेजमेन्ट एकाउन्टिङका क्षेत्रहरू के रहेछन् भनेपछि वित्तीय लेखाविधिको क्षेत्र, लागत लेखाविधि, बजेटिङ र पूर्वानुमान, भनेपछि लागत नियन्त्रण विधि र कर प्रणाली, तथ्याङ्कीय विधि, त्यसपछि आन्तरिक नियन्त्रण र लेखा परीक्षण, त्यसपछि कार्यालय सेवाहरू भनेर हाम्रा यसका क्षेत्रहरू यति रहेछन्। टक्क तपाईले एकचोटि सर कापीमा लेखेर सर एकचोटि बुझ्नुभयो पढ्नुभयो भने खासै गाह्रो छैन, सजिलो छ है त। त्यस्तै गरेर अब हाम्रो 15 नम्बरमा के छ भने चाहिँ एडभान्टेज, अब त्यसका फाइदाहरू के छन् त भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्छौँ है त। एडभान्टेज भन्यो भने इम्पोर्टेन्ट भन्यो भने उस्तै हो, तपाईले मिलाएर लेखिहाल्नुहुन्छ। जस्तै व्यवस्थापन लेखाविधिका प्रमुख फाइदाहरू के छन् भने चाहिँ भविष्यमा आधारित कार्यहरू, पूर्व तयारी, सूचनाको आपूर्ति, निर्णय प्रक्रियामा सहयोग गर्छ, स्रोतहरूको प्रभावकारी उपयोग गर्छ, सङ्गठनात्मक नियन्त्रणमा प्रभावकारिता, त्यसपछि कार्य सम्पादन मूल्याङ्कन अनि कर्मचारीको उत्प्रेरणा भनेर हामीले यसरी लेख्यौँ भने हाम्रो के हुन्छ भने एडभान्टेज अफ म्यानेजमेन्ट एकाउन्टिङका यिनी टपिक्सहरू हुन्। यिनको यदि हामीलाई 10 मार्क्समा आयो भने सर व्याख्या गरिदिएँ। हाम्रो 16 नम्बरमा के छ भने फङ्सन अफ म्यानेजमेन्ट एकाउन्टिङको व्यवस्थापन लेखाविधिका प्रमुख कार्यहरू के छन् भने तथ्याङ्क र सूचनाको परिमार्जन गर्ने, तथ्याङ्क र सूचनाहरूको विश्लेषण र व्याख्या गर्ने, नतिजाको सम्प्रेषण गर्ने, योजना तर्जुमामा सहयोग गर्ने, नियन्त्रण कार्यमा सहयोग गर्ने। जस्तै हाम्रा यिनी कुराहरू के छन् भने चाहिँ हामीलाई यो चाहिँ 5 मार्क्सको लागि आउने सम्भावना धेरै छ। यदि 1 2 3 4 5 वटामा आयो भने हल्का लेखेर हल्का डिस्क्राइब हानेपछि 5 नम्बर आइहाल्छ है त। त्यसै लिमिटेसन अफ म्यानेजमेन्ट एकाउन्टिङ यसका के छन् त सीमाहरू भनेपछि कमजोरीहरू के छन् भनेपछि नम्बर 1 मा रहेको छ विशिष्ट कार्यविधिको अभाव, हचुवा निर्णय, विभिन्न विधाहरूको सम्मिश्रण, उच्च जडान, लागत अनि व्यवस्थापनको प्रतिस्थापन नहुने, विकास क्रमको अभाव र मनोवैज्ञानिक अवरोधहरू यी कुराहरू चाहिँ यसका लिमिटेसनहरू हुन् है त। त्यस्तै गरी हाम्रो 18 मा डिफरेन्ट बिट्विन कस्ट एकाउन्टिङ एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भनेर यो चाहिँ हाम्रो
15 मार्क्सको लागि आउने क्वेसन जस्तो इम्पोर्टेन्ट क्वेसनहरू छ, तपाईले हेर्नुस् है त। जस्तै अब लागत लेखाविधि र व्यवस्थापन लेखाविधिका भिन्नताहरू फरकहरू के छन् भनेपछि यताका हामीले आधारहरू सम्झिने हो। त्यसपछि यता कुरा हामीले बुझिहाल्छौँ। जस्तै भिन्नताका आधारहरू एउटा प्रकृति रहेछ, प्रकृति यो ऐतिहासिक प्रकृतिको हुन्छ भने यो भविष्य उन्मुख, जस्तै व्यवस्थापन भनेको भविष्य उन्मुख प्रकृतिको हुन्छ भनेर हामीले यसरी बुझिहाल्ने। त्यसपछि उद्देश्य के रहेछ भनेपछि उद्देश्य यो यसको प्रमुख उद्देश्य भनेको लागत नियन्त्रण र निर्णय प्रक्रियाको लागि वस्तु तथा सेवाको लागत निर्धारण गर्नु हो। यसको मुख्य उद्देश्य भनेको यसको प्रमुख उद्देश्य भनेको व्यवस्थापनलाई योजना नियन्त्रण र निर्णय प्रक्रियाको लागि उपयोगी तथ्याङ्क तथा सूचनाहरू प्रदान गर्नु, यसको चाहिँ हाम्रो के भनेपछि उद्देश्य हो। नम्बर 3 मा योजना छ। योजना रहेको छ, यो अल्पकालीन योजना तर्जुमासँग सम्बन्धित छ भने यो चाहिँ के छ भने चाहिँ अल्पकालीन र दीर्घकालीन दुवै योजनासँग सम्बन्धित छ भनेर हामीले यता चाहिँ म्यानेजमेन्ट एकाउन्टिङको लेख्न सक्छौँ भने यता कस्ट एकाउन्टिङको लेख्ने। त्यसै अब नम्बर 4 मा अवलम्बन भनिन्छ। यो व्यवस्थापन लेखाविधि बिना पनि अवलम्बन गर्न सकिन्छ भने चाहिँ यो अवलम्बनको लागि लागत तथा वित्तीय लेखाविधिको जरुरत पर्दछ भनेर लेख्ने। नम्बर 5 मा के छ लेखापालको हैसियत भनेर के छ भनेपछि यसमा लेखापालको हैसियत व्यवस्थापन लेखाविधिको लेखापालको भन्दा न्यून हुन्छ भने यसमा उच्च हुन्छ भनेर हामीलाई यति सम्झेपछि भयो है त। नम्बर 19 मा वित्तीय लेखाविधि र व्यवस्थापन लेखाविधिको बीचमा समानता सिमिलरिटिज बिट्विन फाइनान्सियल एकाउन्टिङ एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भनेर अहिले हामीलाई आयो भने हामीले सरल लेख्दिन। समानताहरू के छन् चाहिँ दुवै लेखाविधिहरू समग्र लेखा सूचना प्रणालीका अङ्गहरू हुन्। दुवै लेखा प्रणालीमा आर्थिक क्रियाकलापहरूको लेखा राखिन्छ। दुवै लेखा प्रणालीमा आर्थिक क्रियाकलापहरूको मापन रुपैयाँमा मात्र हुन्छ। नम्बर घ मा दुवै लेखाविधिहरू वित्तीय विवरण आय र व्यय सम्पत्ति तथा दायित्व र नगद प्रवाहसँग सम्बन्धित हुन्छन्। नम्बर ङ मा के छ भने दुवै लेखा प्रणालीहरूले वित्तीय विवरणहरूको तयारीको निम्ति लेखा सूचनाको सङ्कलन र वर्गीकरण गर्दछ। नम्बर च मा के छ भनेपछि नम्बर 6 मा दुवै लेखा प्रणालीले वित्तीय विवरणहरूको तयारीको निम्ति लेखा सूचनाको सङ्कलन र वर्गीकरण गर्दछ भन्ने आयो। नम्बर 6 मा दुवै लेखा प्रणालीहरूले विभिन्न लेखा अवधिहरू तथा विभाग र शाखाहरूको लागत निर्धारण र मापन गर्ने गर्दछ भनेर हाम्रो यति लेख्यो भने हामीलाई सिमिलरिटी पुगिहाल्छ, हामीले बुझिहाल्यौँ है त। हाम्रो लास्ट क्वेसन 20 नम्बरमा के छ भनेपछि डिफरेन्स बिट्विन फाइनान्सियल एकाउन्टिङ एन्ड म्यानेजमेन्ट एकाउन्टिङ वित्तीय लागत लेखाविधि र के छ भने वित्तीय लागत लेखाविधि र व्यवस्थापन लागत लेखाविधिका प्रमुख फरकहरू के छन् भनेर हामीले हेर्ने। यता हाम्रो के हुन्छ भनेपछि पहिला गरेको उद्देश्य प्रकृति भन्ने कुरा हुन्छ। अब यसमा चाहिँ के हुन्छ बुझौँ है त। पहिला यसका हाम्रा आधारहरू बेसिकहरू सम्झिने, बेसहरू सम्झेपछि यतातिर फाइनान्सियल एकाउन्टिङ लेख्ने, यता म्यानेजमेन्ट एकाउन्टिङ लेख्ने, वित्तीय लेखाविधि र व्यवस्थापन लेखाविधि लेख्ने। नम्बर 1 मा उद्देश्य रहेछ। उद्देश्य भनेको पर्पज हो। पर्पज भनेको यसको प्रमुख उद्देश्य भनेको संस्थाको सङ्कलन नतिजा र वित्तीय अवस्थाको निर्धारण गर्नु हो भने यसको चाहिँ के रहेछ भनेपछि यसको प्रमुख जस्तै व्यवस्थापन लेखाविधिको मुख्य उद्देश्य व्यवस्थापनलाई योजना नियन्त्रण र निर्णय प्रक्रियाको लागि तथ्याङ्क र सूचनाको उपलब्ध गराउनु हो। त्यस्तै गरेर नम्बर 2 मा के छ भनेपछि नम्बर 2 मा प्रकृति नेचर छ। यसले विभागका तथ्याङ्क र सूचनाहरू प्रयोग गर्ने भएकाले ऐतिहासिक प्रकृतिको हुन्छ भनेर लेख्ने। भनेपछि यतातिर के छ भनेपछि म्यानेजमेन्ट एकाउन्टिङमा यसले विभागका तथ्याङ्क र सूचनाहरू मात्र नभई पूर्वानुमान र प्रक्षेपणहरू पनि प्रयोग गर्ने हुनाले यो भविष्योन्मुख प्रकृतिको हुन्छ भनेर हामीले यसलाई लेख्ने। त्यसपछि तथ्याङ्कको प्रयोग युज अफ डेटा भनेर लेख्ने। नम्बर 3 मा यसले व्यावसायिक कारोबारलाई मौद्रिक मूल्यमा मापन गर्दछ भने यसले व्यावसायिक कारोबार र अन्य आर्थिक घटनाक्रमलाई मौद्रिक मूल्यमा मात्र नभई भौतिक स्वरूपमा समेत मापन गर्दछ भनेर हामीले यसरी लेख्ने। नम्बर 4 मा के छ भने यो 15 मार्क्सको क्वेसन एकदम ध्यान दिएर गर्ने है त। 4 नम्बरमा ढाँचा वा तरिका। यसले आम्दानी खर्च र व्यक्तिगत खाता तथा सम्पत्ति खातामा अभिलेख राख्दछ भने यसले लागत र आम्दानीलाई मुनाफा केन्द्र वा उत्तरदायित्व केन्द्रका आधारमा सम्प्रेषण गर्दछ। नम्बर 5 मा
सूचित गरिने पक्षहरू के रहेछन् रिपोर्टिङ पार्टिज भन्नुका के रहेछन् भने यसले बाह्य प्रयोगकर्ताहरूको आवश्यकता परिपूर्ति गर्नका लागि वित्तीय सूचनाहरू सम्प्रेषण गर्छ भने यसले आन्तरिक प्रयोगकर्ताका अर्थात् व्यवस्थापनलाई सूचना सम्प्रेषण गर्दछ। नम्बर 6 हाम्रो के छ भने नियम तथा विधिहरू हुन्छ। यसले लक्ष्य प्राप्तिको लागि विशिष्ट नियम सिद्धान्त तथा मान्यताहरूको पालना गर्दछ भने यसले कुनै विशेष नियम सिद्धान्त र विधिहरूको पालना गर्नु पर्दैन भन्ने हामीले यसलाई यसरी लेख्ने। भिडियो अन्त्यसम्म हेरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, केही कुरा बुझ्नुभयो कुनै? यदि मैले सर्टकट रूपमा बुझाउनको लागि यसरी गरिरहेको छु, हजुरले मजाले बिस्तारै कपमा लेखेर गर्नुभयो भने मजाले बुझ्नुहुनेछ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र आफू जस्तै आफ्नो क्लासमा पढ्ने साथीहरूलाई सेयर गर्न चाहिँ नभुल्नुहोला। अब हामी युनिट 2 देखि थ्योरी सहित न्युमेरिकललाई समेत ध्यान दिएर हरेक युनिटका भिडियोहरू हामी गराउनेछौँ। कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला है त।